तपाईको देशको सुरक्षाका लागि सीमानामा गलवान घाटीमा चिनिया सिनिया आदि इत्यादि उसँग झगडा हुँदाखेरि लडाईँमा परेर मर्ने मेरो नेपाली, तै एसएसबी तेरो देशको सुरक्षा मेरो नेपाली सेनाले भारतीय गोर्खा सैनिकले गरिराखेको छ। त्यही नेपालीलाई तुइन काटेर लडाउँछ र यो सरकार भारतको कम्फर्टेबल सरकार। यो देश हो, कति नालायक राज्य व्यवस्था होला। यो राज्य व्यवस्थाले त्यो परिवारलाई सम्बोधन गर्न सक्ला, त्यो पीडामाथि मलमपट्टि लाउन सक्ला। अब हो, त्यसैले सक्नुपर्छ। प्रत्येक योजनाको उद्देश्य परियोजनाको रूपमा परियोजना बमोजिम हुनेछन् भन्दै खमा रणनीतिक सडक सञ्जालमा सडकको गुणस्तर कायम गर्ने भने नेपालको सडकलाई सडक बनाउने होइन, गुणस्तर मात्र कायम गर्ने होइन, रणनीतिक यो विषय त्यहाँ छ। सडक बनाउने स्तर उन्नति गर्नेसँग आपत्ति भएन नि, रणनीति भने कि 50 करोड अमेरिकी डलर यो भागसाग लगाउँदाखेरि एउटा नेपाली जनतालाई त 1830 कि 33 रुपियाँ पर्ने रहेछ। सरकारले खाता खोलोस्, हामी त्यहाँ जम्मा गरिदिन्छौँ। चीनले गरेको बेल्ट एन्ड रोड इनिसिएटिभको विरुद्धमा यो अमेरिकी रणनीतिलाई तपाईँले यहाँ ल्याउनु भएको छ भनेदेखि, अनि तर त्यही भारतीयले चाहिँ फेरि एउटा हाम्रो नेपाली भाइ तुइन चढ्यो भने काटेर खसालेर खोलामा मारिदिने। सुगौली सन्धि भारतसँग भएको हो र? भारत स्वतन्त्र भयो 1947 मा, सुगौली सन्धि भयो 1816 विक्रम सम्वतमा। भारत स्वतन्त्र हुनुभन्दा त कुरा उठिहाल्यो। भारत स्वतन्त्र हुनुभन्दा त सयौं वर्ष अघिदेखि हामी चाहिँ सम्प्रभु सम्पन्न छौँ। तपाईँले मेरोमा यो तलमाथि गर्न पाउने हो भन्ने तपाईँ हैसियत राख्नुहुन्छ होइन। तपाईँ सधैँ अर्काकै खुट्टा ढोक्नुहुन्छ भनेदेखि अब मैले जेसुकै गरेँ भने तपाईँ आवाज उठाउन सक्नुहुन्न। यो प्रश्न नेपाल सरकारले भारत सरकार समक्ष भारतको राजदूतलाई बोलाएर अहिलेको भरे कुरा गर्नु पर्दैन? के गरायो? खोइ सरकार लाचार भयो। सरकार लाचार मात्रै होइन, सरकारले सामान्य कर्तव्य दायित्व पनि पूरा गरेन। त्यही नेपाली जनताको मत, त्यही कमाई, त्यही आदि इत्यादि जे रेमिटेन्स लाखौं करोडौं अरबौं जे खानु भएको छ, तपाईलाई मत हालेर सत्तामा पनि त्यसले पुर्याएको छ। तर आज तपाईँ भारतसँगको सहमतिमा मैले बनाएको तुइनमा मेरो नागरिक झुन्डिएर तर्न खोज्दाखेरि तपाईँ तार फुकालेर मान्छे मार्नुहुन्छ भने तपाईले त्यो राजदूतलाई बोलाएर स्पष्टीकरण लिनु पर्दैन? कुनै मूल्यमा मित्रवत सम्बन्ध मैले देखिराखेका छैन र यसको कारण चाहिँ हामीले हाम्रो स्ट्यान्ड, हामीले आफूलाई हाम्रो स्ट्यान्ड गुमायौँ, हामीले राखेनौँ। तपाईले आफ्नो शिर निहुर्याउनु भएन भने बैरीले ढाडमा टेक्न सक्दैन भन्ने एउटा कथन छ। समानताको आधारमा तपाईले कहिले भारतीयहरूसँग व्यवहार गर्न सक्नुभयो? भारतीय मन्त्री नेपाल आएर कहाँ कसलाई के भेटेर दिल्ली फर्केर गए, यो सब गतिविधि र अहिले भर्खरै यो तुइन घटनाले नेपालीको जुन हत्या गरेका छन् यसको बारेमा सरकारको स्ट्यान्ड खोइ? नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुने क्रममा राजा महेन्द्रको टाइममा यस्तै नेताहरू भएको भएदेखि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुन्थ्यो कि हुँदैन थियो अहिले हामी विचार गर्न सक्छौँ। त्यतिखेर भारतको बलमा सोभियत सङ्घका ख्रुश्चेभले संयुक्त राष्ट्रसङ्घमा खुट्टा ठटारेर, हातले टेबल ठटारेर होइन, खुट्टा ठटारेर नेपाल भन्ने देश कहाँ छ र सदस्य चाहियो भने विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिमा देखिएका घटनाक्रममा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। साँच्चीकै मुलुक कहाँ गइरहेको छ, कुन बाटोबाट हिँडिरहेको छ, देउबा सरकारले साँच्चीकै देश र जनतालाई एउटा राम्रो बाटो, राम्रो दिशानिर्देश दिन सकेको छ कि छैन त? महाकालीमा भारतीय एसएसपीका कारण नेपाली बेपत्ता भएर साँच्चीकै त्यो अवस्था हुनुमा को दोषी छ त? भारत सरकारले जवाबदेही दिएको छ अथवा नेपाल सरकार त्यसमा मौन भएको हो? यावत विषयमा केन्द्रित हुनेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् आजका हाम्रा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। नेपाल सरकारले पछिल्लो समय कस्तो अवस्थाबाट अगाडि बढिरहेको छ अथवा उसका काम कारबाही हेर्दाखेरि वैदेशिक सहयोगको रूपमा एमसिसी नेपालमा जुन किसिमले पारित हुन्छ भन्ने एउटा आशंका जनमानसमा फैलिरहेको छ, यो सँगसँगै वर्तमान सरकारलाई तपाईँले कसरी इभ्यालुएट गर्न चाहनुहुन्छ? प्रश्नको लागि धन्यवाद। पहिलो कुरा त यो सरकार नै नेपाली जनताको अभिमतद्वारा स्थापित भएको सरकार होइन र यो सरकार
गठन भएको अहिले प्रतिनिधि सभाका सदस्यहरूमध्ये 165 संसद सदस्यहरूको समर्थन प्राप्त भएको सरकार यो गठन भएको 3 हप्ता पुग्न नपुग्न लागिराखेको छ। यो अवस्थामा सरकारले काम गर्नुको कुरा त परै छाड्नुहोस्, पूर्णतासम्म पाएको छैन एउटा कुरा। र जो एउटा मान्छे यो स्वास्थ्य राज्य मन्त्रीको नियुक्ति गर्नुभयो प्रधानमन्त्रीजीले, त्यो विशुद्ध व्यापारी पृष्ठभूमिको मानिस र प्रधानमन्त्रीजीकै श्रीमतीसँगको व्यापार व्यवसायमा संलग्न मानिस र त्यसमा पनि हामी नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्छौँ। नेपाली जनताले मतदान गरेर होइन कि कुनै बलमा समानुपातिकमा संसद सदस्य भएको मानिसलाई ल्याएर तपाईले मन्त्री बनाउनु भएको छ र अहिले गर्दा गर्दै हेर्न थालिएको छ कि यो कोरोना खोपको लागि पठाएको सामग्रीहरू कहीँ होटलमा लुकाएर राखेर पछि पैसा लिएर किनबेच गरेर खोप लाउँदै गरेको पनि समाचार बाहिर सार्वजनिक भएका छन्। यस कारणले गर्दाखेरि सरकारको जति छ त्यसको कार्यशैलीको बारेमा यो अवस्था र वीर अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूको असन्तुष्टिमा उनीहरूको धरनामा प्रहरीले लाठी चार्ज गरेर उनीहरूलाई तितर-बितर बनाएको अवस्था छ। बिहान 4-5 बजीदेखि लाइनमा लागेका मान्छे बेलुका 4-5 बजीसम्म लाइनमा लाग्दाखेरि पनि खोप प्राप्त गर्न सकिराखेको छैन। यस कारणले गर्दाखेरि सरकारको अकर्मण्यता भन्ने कुरा यहाँनिर यो पार्टमा हामी हेर्न सक्छौँ। र अर्को कुरा, अहिले सत्ताधारी गठबन्धन भनेर हामी अथवा उहाँहरूले 5 दलीय गठबन्धन जे भन्नुहुन्छ, यो संविधान र कानुनले निषेध गरेको, संविधान र कानुनले वर्जित गरेको, नेपाली जनताले एउटा पार्टीको लागि भनेर मत प्रदान गरेको, अर्को पार्टीको काम कार्यवाहीमा संलग्न भएको अनैतिक, अशिष्ट, अराजनीतिक एउटा प्राविधिक श्री 5 को सरकार मात्रै हो। यो सरकारको काम कार्यवाही मूल्याङ्कन गर्ने, गतिविधि गर्ने भन्ने कुरा सुरुमा यहाँले भन्नुभए अनुसार मर्निङ सोज द डे भने जस्तो सुरुमा यो अहिलेसम्म 3 हप्ता बित्दासम्म उहाँहरूले जे कुरा गर्न सकिराखेको भएको छैन। यसबाट नेपाली जनताले कुनै कुराको सकारात्मक अपेक्षा नगरे हुन्छ। अब एउटा विषयले यति बेला सामाजिक सञ्जालमा निकै नै आक्रोश पनि व्यक्त भइरहेको छ। महाकालीको तुइन काटेर जसरी एकजना नेपाली बेपत्ता भए, यो विषयलाई सरकारले अलिकति ध्यानाकर्षण गर्न नसकेको हो? सरकारले ध्यानाकर्षण गर्न सकेको नसकेको भन्दा पनि यो घटनालाई कसरी हेर्नुहुन्छ तपाईँ? अहिले म त यो 12 बुँदे समझदारी लगायतको भारतको कम्फर्टेबल सरकार खोज्ने यिनै पुष्पकमल दाहाल, यिनै शेरबहादुर देउवा लगायतका मानिसहरू र 12 बुँदे समझदारीदेखि नै तपाईले भारतको निरन्तरतामा साथ सङ्गत सहयोगमा यो देशमा परिवर्तन ल्यायौँ आदि इत्यादि जे गर्यौँ भन्नुहोस्। आज करोडौँ लगानी गरेर नेपाल सरकारले महाकाली नदीमा तुइन बनाउने अनि तपाईँ राष्ट्रिय गान गाउने सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने अनि महाकाली पारीका मान्छेहरू तुइनमा झुन्डिएर मर्ने, तपाईको राष्ट्रिय गानै त्यही बनाउनु भएको छ, महाकाली पारीका झुन्डिएर मर्दा के भयो र। तथापि करोडौँ लगाएर सरकारको लगानी लगाएर अहिले महाकाली नदी तर्ने जे व्यवस्था गरेको छ, यदि भारतको सहमति, स्वीकृति, सहमति, साबिती यो कुरा छैन भने तपाईले तुइन किन बनाउनु हो?
करोडौँ खर्च गरेर होइन, भारतको सहमतिमा नेपाल सरकारले यो तुइन बनाएको हो भनेदेखि पटक पटक एसएसबीले मानिस तुइनमा झुन्डिएको बेला तर्दै गरेको बेला निर्दयतापूर्वक जसरी नेपाली जनताको अवसान गराएको छ, यसले गर्दाखेरि योभन्दा ठुलो यो सरकारको, यो राज्य प्रणालीको नालायक गतिविधि अथवा योभन्दा ठुलो आपत्तिजन्य गतिविधि त अर्को केही हुनै सक्दैन। अब अहिले मानिसहरू यो अहिले जो झुन्डिएर मरेका छन्, यो महाकालीमा तुइन तर्ने यो जयसिंह धामी भन्ने मानिस, यिनी पनि वैदेशिक रोजगारीको लागि विदेश जान, काठमाडौँ आउन अनि त्यहाँबाट आफ्नो काम कारबाही गर्नका लागि हिँडेका रहेछन् भन्ने कुरा अहिले आम सञ्चारबाट थाहा भयो। अहिले नेपाल सरकारले विदेशी रेमिटेन्सबाट यो खाडी र मलेसियामा जाने मानिसहरूबाट 8 खर्ब 70 अर्ब यो देशले आर्जन गरेको रहेछ र त्यसै गरेर कल्याणकारी कोषमा 91 करोड रुपियाँ यिनै विदेशी रोजगारीमा जानेले जम्मा गरेका छन् र स्वास्थ्य परीक्षणमा 1 अर्ब यहाँ बिमा गरेका छन् र अस्ति कोरोना महामारीले देश आक्रान्त भएको बेलामा, हालाकि अहिले पनि टुटेको त छैन, त्यतिखेर पनि विदेशी कामदारहरूले 560 सिलिन्डर पठाए र यहाँ स्वास्थ्य उपचार भयो र त्यो सिलिन्डर यहाँ ल्याएपछि चाहिँ मन्त्रीको फोटो टाँसेर सिलिन्डर तल र माथि गरेर तपाईहरुले देख्नुभयो होला। भने नेपाली जनताको यो यस्तो हालत छ, यो हालतमा यो पीडाले आर्जन गरेको अर्बौं अर्ब सम्पत्ति अहिले स्विस बैंकमा नेपाली नागरिकहरूको 42 अर्ब रकम जम्मा छ। जनता तुइन चढ्दा चढ्दै छिमेकी हो, असल छिमेकी भन्ने राष्ट्रले नेपाली जनता मारिराखेको छ। तपाई दिल्लीमै गएर बाह्रबुँदे समझदारी गर्नुहुन्छ। भर्खरै पनि तपाईहरुसँगै कुरा गरेको थियो होला। अहिले नयाँ सरकार बन्ने जे गठन हुने नहुने जे जस्तो वाद विवाद चलिराखेको छ, यही अवस्थामा सत्ताधारी पार्टीको उपसभापति भएको मान्छे फेरि भारतमै चाकरी गर्न पुगिराखेको छ र सामन्त गोयलको चाकरी गर्ने मान्छेहरू पनि हामीले यो सब कुरा हेरेकै छौं। सारा कुरा र गर्दा गर्दै अर्को कुरा त पीडाका साथ भन्नुपर्छ शेषमनजी, हाम्रो देशका युवा नेपाली भाइहरू भारतीय सेनामा काम गरेर त्यो देशको सम्प्रभुताको रक्षा गर्छन्। तपाई एउटा तुइन चढ्दै गर्दा तर्दै गर्दा तुइन काटेर नेपाली जनतालाई मार्नुहुन्छ, जसको पसिनाबाट देश चलेको छ, देशमा रेमिटेन्स भित्रिएको छ। अनि नै दाजुभाइहरू त्यो एउटा कुरा देशको लागि कुरा गरे, भारतीयहरूको कुरा गर्दैछु म। तपाईको देशको सुरक्षाका लागि सीमानामा गलवान घाटीमा चिनिया सिनिया आदि इत्यादि उसँग झगडा हुँदाखेरि लडाईँमा परेर मर्ने मेरो नेपाली, अनि तै एसएसबी तेरो देशको सुरक्षा मेरो नेपाली सेनाले गोर्खा भारतीय गोर्खा सैनिकले गरिराखेको छ। त्यही नेपालीलाई तुइन काटेर लडाउँछ र यो सरकार भारतको कम्फर्टेबल सरकार, यो देश हो। पीडा लाग्दैन तपाईहरुलाई? नेपाली जनताले यो कुरालाई सम्बोधन गर्नु पर्दैन? अनि भारतसँग चीनसँगको झगडा, नेपाली सेनाको प्रयोग, सीमानामा हरेक ठाउँमा नेपाली भारतीय गोर्खा रेजिमेन्टको प्रयोग, अनि एउटा तुइन चढेर आएको मान्छे फेरि कति नालायक राज्य व्यवस्था होला। यो राज्य व्यवस्थाले त्यो परिवारलाई सम्बोधन गर्न सक्ला, त्यो पीडामाथि मलमपट्टि लाउन सक्ला? अब हो, त्यसैले सक्नुपर्छ र त्यसको बारेमा नेपाल सरकारलाई, नेपाली जनताले यो फेरि महाकालीको घटना भयो भनेर
महाकालीकै जनताको प्रश्न होइन नि, यो तमाम नेपाली जनताको प्रश्न हो। अझै पनि अघि मैले तपाईँलाई भर्खरै भने अर्बौं अर्ब वैदेशिक रोजगारमा जाने नेपालीहरूले तपाईँलाई रेमिटेन्स दिन्छन्। अहिले कोरोना खोप लगाएको प्रमाण नभइकन विदेश जान दिँदैन। लाखौँ खर्च गरेर म विदेश जाने अनुमति लिएँ अथवा जे गर्ने पाएँ। अब अहिले क्युआर कोड छैन भनेर उतातिर बाहिर जानै दिँदैन। यहाँ तिमीले दिएको प्रमाणपत्र कामै छ। यो देशलाई फेरि हिजोको परिस्थितिमा अब तपाईँहरूलाई कति याद छ कि छैन, अलि उमेरको कारणले हामी पाको भयौँ होला। हामी भन्थ्यौँ त्यतिखेर एउटा गीत सुनिन्थ्यो, फर्क हे फर्क नेपाली तिमीलाई डाक्छ हिमाली भनेर विदेश जाने मान्छेहरूलाई देशभित्र बोलाउँथ्यो, देशभित्र काम कारबाही गराइन्थ्यो। अब अहिले त फ्री भिसा फ्री टिकट भनेर त अब अहिले त खुरुखुरु तपाईँको रगत बेचेर, तपाईँको पसिना बेचेर करोडौँको यहाँ म खाने, म राज्य सत्तामा बस्ने, अर्बौं स्विस ब्याङ्कमा सम्पत्ति राख्ने, अनि तिमी आउनलाई कोरोना महामारी छ भने कहिले बाटो नदिने, उता मर्यो भने लास ल्याउनलाई ठाउँ पनि नहुने। अनि तर कहिले पौडी खेलेर तरेर नेपाल आउने तर पनि शेषमणिजी लास आउने तपाईँ त्यहाँ कामदार भाइहरूको। तर अनि नेपाल आएपछि अनि फेरि मृत्यु दर्ता गरेर 1000 तिमीलाई नै तिर्नुपर्छ। यो पीडा यो राज्य व्यवस्था हो, यो नेपाली जनताको राज्य व्यवस्था हो। यो त्यसो भए यो व्यवस्थामाथि नै जनताहरू आजित भएका हुन्, दिक्क मानेका हुन्। आजित हुन् कि नहुन्, मैले तपाईँलाई निवेदन गरेँ, तपाईँ मैले कर तिरेको पैसा 1 करोड 2 करोड 4 करोड 5 करोड कति खर्च गरेर महाकालीमा तुइन हाल्नुभयो, जति खर्च लागोस्, अनि त्यसबाट वारी र पारी आउने बन्दोबस्त गर्नुभयो। आपत पर्यो, मान्छेहरू वारीपारी गरिराखेका छन्, छिमेकीको मान्छेले चाहिँ तुइन काटिदिन्छ र मेरो नेपाली मर्छ। भारतसँग तपाईँको सहमति बिना हो भने त्यो तुइन कसरी बन्यो नेपाल भारत सीमामा? होइन, सहमति हो भने खुरुखुरु मेरो मान्छेहरू वारीपारी गर्दाखेरि त्यो एसएसबीले तार खुस्काएर मार्छ। कसको के नेपाली जनता मार्नलाई बनाएको थियो? यसकारणले गर्दाखेरि यो राज्य प्रणाली कस्तो भनेको। अनि तपाईँ चाकरी गर्न त दिल्ली नै पुग्नुहुन्छ त, बाह्रबुँदे गर्न दिल्ली नै पुग्नुहुन्छ त, यहाँ प्रतिनिधि सभा विघटन भयो, भारतको कम्फर्टेबल सरकार चाहियो भन्न दिल्ली नै पुग्नुहुन्छ त। यो देश नेपाल र नेपाली जनताको हो कि होइन भन्ने प्रश्न भयो। देउबाको आगमन सँगसँगै दिल्लीसँगको दूरी घटेको हो यति बेला? दिल्लीसँगको दूरी घटेको हो, दिल्लीसँगको दूरी घटेको होइन भन्दा पनि अहिले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै एमसिसी प्रोजेक्ट यो सरकार आएपछि लागू हुने अथवा यो सरकार आएपछि त्यसको कार्यान्वयनको लागि काम कारबाही गर्ने भनिएपछि दक्षिण एसियाली अथवा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत सैन्य रणनीति अन्तर्गत यो एमसिसी प्रोजेक्ट आएको हो भनेर जे कुरा भनिएको छ, अहिले यो इन्डो पेसिफिक रणनीति सैन्य रणनीति हो भन्ने आम जनताको बुझाइ र होइन यो त एकदम विशुद्ध आर्थिक सहयोग हो भन्ने सरकारी बुझाइ। यसले गर्दाखेरि चाहिँ अब एकचोटि हामी यो एमसिसी वाला कुरालाई हेर्न सक्छौँ। म तपाईलाई एउटा कुरा निवेदन गरौँ अनि त्यहाँबाट सरकारको पश्चिमी दक्षिणी संलग्नता के रहेछ र मुलुकलाई कुन खण्डमा पुर्याइँदै रहेछ भन्ने कुरा म तपाईलाई यो इन्डो पेसिफिक
मिलेनियम च्यालेन्ज कर्पोरेसन कोअपरेसन MCC को प्रस्तावनाको दुईटा कुरा म तपाईलाई निवेदन गर्छु। नेपालको आर्थिक विकास र गरिबी निवारण प्रवर्धन गर्ने साझा लक्ष्यप्रति पक्षहरू प्रतिबद्ध रहेका तथा यस सम्झौता अन्तर्गत MCC को सहायताले नेपालको सुशासन, आर्थिक स्वतन्त्रता तथा जनतामा गरिने लगानी सुदृढ गर्ने प्रतिबद्धतालाई सहयोग पुर्ने कुरालाई स्वीकार गर्दै अब नेपालको सुशासन कसले गर्ने भएछ? अमेरिकाले गर्ने भएछ। चाहियो देश तपाईलाई। फेरि म पढेर सुनाउँदैछु। MCC को सहायताले नेपालको सुशासन, आर्थिक स्वतन्त्रता तथा जनतामा गरिने लगानी सुदृढ गर्ने प्रवृत्तिलाई, जनतामा गर्ने लगानी, नेपाली जनतामा लगानी गर्ने कुरा अमेरिकाले लगानी गर्दिने अनि नेपालको सुशासन पनि अमेरिकाले हेर्दिने भनेपछि देश के भयो? अनि त्यति मात्रै नभएर यसको परियोजनाको धारा 1 को 2 ले के भन्दो रहेछ भने दफा 1-2 परियोजनाको उद्देश्य अनुसूची 1 मा उल्लेख भए बमोजिम परियोजनाहरू प्रत्येकको हकमा परियोजना र सामूहिक रूपमा परियोजनाहरू समावेश छन्। प्रत्येक योजनाको उद्देश्य परियोजनाको रूपमा परियोजना बमोजिम हुनेछन् भन्दै खमा रणनीतिक सडक सञ्जालमा सडकको गुणस्तर कायम गर्ने भने नेपालको सडकलाई सडक बनाउने होइन गुणस्तर मात्र कायम गर्ने होइन, रणनीतिक यो विषय त्यहाँ छ। सडक बनाउने स्तर उन्नति गर्नेसँग आपत्ति भएन नि। रणनीति भने के? किन रणनीति जोडियो? युद्ध नीति भने होइन, रणनीति भनेको तपाईले नेपालमा बनाउने सडकहरू रणनीतिक रूपले महत्त्वपूर्ण छन् भनेपछि त्यो रणनीति कसको लागि? सडक बनाउने रणनीति हो? 5 वर्ष रणनीति होइन, युद्धको रणनीति हो कि आर्थिक रणनीति हो? यो के को विकासको रणनीति? त्यसकारणले गर्दा रणनीति किन भन्नु पर्यो? अब फेरि त्यति मात्रै नभएर धारा 1 मा MCC को सहायता नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गर्ने लगानी भनेर भनेपछि नेपालको सुशासनको बारेमा अब कसले हेर्ने भयो? अमेरिकाले हेर्ने। अनि त्यो MCC पास गर्नका लागि वर्तमान सरकार अथवा शेरबहादुर देउवा लगायतका यो देशका धेरै राजनीतिक दलका नेताहरू लागिराख्नु भएको छ भनेदेखि देशको सुशासन, समृद्धि र फेरि जम्मा जम्मा 45 करोड 50 लाख र 4 करोड 5 लाख अमेरिकी डलर भनेपछि लगभग 50 करोड अमेरिकी डलरको लागि देशको सुशासन पनि र रणनीति पनि र त्यसो भन्दा भन्दै यसमा के भन्छ भनेदेखि यो कार्यक्रम जहाँ लागू हुन्छ त्यो लागू भएको ठाउँमा नेपालको सेना, प्रहरी, नेपालको कानुन कुनै पनि कुरा लागू हुँदैन भनेपछि अब यो सरकार भारत पक्षको भन्नुस् कि अमेरिका पक्ष भन्नुस् कि यो नेपालको पक्षको हो कि होइन कि भन्नका लागि होइन भने यो 4 वर्षसम्म यो MCC लागू नगर्दाखेरि देशमा के नोक्सान भयो र हो जम्मा 50 करोड र मैले अथवा मलाई केही बाहिरबाट टेलिफोन सम्पर्कमा म चिन्दिनँ
यसै नागरिकहरूले भन्नुभएको छ 50 करोड अमेरिकी डलर यो भागसाग लगाउँदाखेरि एउटा नेपाली जनतालाई त 1830 कि 33 रुपियाँ पर्ने रहेछ। सरकारले खाता खोलोस् हामी त्यहाँ जम्मा गरिदिन्छौँ, तर यो परियोजना चाहिँ चाहिँदैन भनेर जनता भनेपछि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर तपाईँ पार्लियामेन्टमा मन्त्री परिषदमा बस्ने, तपाईँ सरकारमा बस्ने अनि जनताको इच्छा र आकाङ्क्षा देशको राष्ट्रिय अखण्डता स्वाधीनता सम्प्रभुताको विरुद्धमा तपाईँ एमसिसी गर्ने अनि जनता इन्डो पेसिफिक स्ट्राटेजी भनेर भारत अथवा दक्षिणी सामुद्रिक सहयोग सम्झौता जे गरेर होस्, अब यो चीनले गरेको बेल्ट एन्ड रोड इनिसिएटिभको विरुद्धमा यो अमेरिकी रणनीतिलाई तपाईँले यहाँ ल्याउनु भएको छ भनेदेखि अनि तर त्यही भारतीयले चाहिँ फेरि एउटा हाम्रो नेपाली भाइ तुइन चढ्यो भने काटेर खसालेर खोलामा मारिदिने। सदियारको जस्तो व्यवहार भएन, छिमेकी जस्तो पनि भएन, शत्रुतापूर्ण व्यवहार भयो। तपाईँको सिमानामा तपाईँको सहमति बिना त मैले तुइन हालिनँ नि। र फेरि पनि अघि पनि मैले भने तपाईँको सुरक्षा, तपाईँको मुलुकको सम्प्रभुता भौगोलिक अखण्डताको सुरक्षाका लागि भारतीय गोर्खा रेजिमेन्ट लडिराखेको छ मेरो देश। सुगौली सन्धिलाई हेर्ने हो भने त महाकाली पारीसम्म नेपाल हो नि त। सुगौली त्यस्तै कुरा गर्ने हो भने त सुगौली सन्धि भारतसँग भएको हो र? भारत स्वतन्त्र भयो 1947 मा, सुगौली सन्धि भयो 1816 विक्रम सम्वतमा। भारत स्वतन्त्र हुनुभन्दा त कुरा उठिहाल्यो। भारत स्वतन्त्र हुनुभन्दा त सयौं वर्ष अघिदेखि हामी चाहिँ सम्प्रभु सम्पन्न छौँ। यो त हामीले टर्मिनोलोजी युज गर्यौँ नि, महाकाली पारी महाकाली वारी नेपाल मात्रै भन्ने कुरा होइन। त्यो चाहिँ के हो भनेदेखि सिङ्गो महाकाली नेपाल होइन। 1950 को जब सन्धिवाला कुरा आयो त्यतिखेरदेखि यो कुरा आयो होइन। सुगौली सन्धिको कुरा गर्दाखेरि त विक्रम इस्वी सम्वत 1816 मा भारत कहाँ थियो र? भारतै थिएन। भारत त 1947 मा न स्वतन्त्र भयो। यसै कारणले सुगौली सन्धि त बेलायतसँग गरे हो। यस कारणले गर्दाखेरि भारतीयहरूको अथवा छिमेकीको जुन खालको व्यवहार छ, हालाकि अब हाम्रा देशका नेता अथवा यो 12 बुँदे समझदारी अथवा त्योभन्दा अघि पनि जानेर नजानेर भएर नभएर भारतप्रतिको बढ्ता झुकावको कारणले गर्दाखेरि पनि वास्तवमा हामीले दुःख पाइराखेका छौँ। अब भारतले त्यसको जवाबदेहिता लिन सक्ला यो घटनाको? लिनु पर्छ नि। तपाईँ क्षमतावान हुनुहुन्छ र मैले तपाईँकोमा केही गल्ती गरेँ भने अनि तपाईँले भनेपछि आज मात्र होइन, इतिहासदेखि नै भारतको हेपा प्रवृत्ति नेपालप्रति कायम छैन, कायम छ। मित्रवत सम्बन्ध राख्न सकेको छैन, कुनै स्ट्यान्डै राखेनौँ। होइन भने अब हिजो राज संस्थाकै टाइममा अथवा त्योभन्दा अगाडि अथवा हुन त राज संस्था बिनाको नेपाल त यो 62-63 को आन्दोलन पछाडि, यही 72 को संविधान पछाडि मात्रै होला। हरेकै घटना परिस्थितिहरूमा हिजो हामीले राष्ट्रिय एकता अखण्डता एउटा राष्ट्रिय पोसाक बनाएको थियौँ, राष्ट्रिय धर्म गरेको थियौँ, राष्ट्रिय एकताको प्रतीक राज संस्था भनेको थियौँ, आफ्नो धर्मको रक्षा गरेका थियौँ। त्यो सम्पूर्ण कुरालाई समाप्त गर्ने काम त एकपछि अर्को त यही व्यवस्थाले गर्यो। त्यसकारणले गर्दाखेरि यो नेपाली जनतामाथिको अकथनीय अत्याचार हो। यस सँगसँगै नेपालका नेता प्रत्येक पटक भारत जान्छन्। अहिले मात्रै कांग्रेसका उपसभापति विमलेन्द्र निधि भारत पुगेर आउनुभयो। नेपालको नेता राजनीतिक स्तरमा नेताहरूबीच सुमधुर सम्बन्ध भएको देखियो, तर व्यावहारिक रूपमा भारतको हेपा प्रवृत्ति कहिले पनि छुटेन। तपाईँ र मेरो बीचमा नि तपाईले जुन सुमधुर सम्बन्ध भन्ने शब्द प्रयोग गर्नुभयो, तपाईले आफ्नो शिर निहुर्याउनु भएन भने बैरीले ढाडमा टेक्न सक्दैन भन्ने एउटा कथन छ। समानताको आधारमा तपाईले कहिले
भारतीयहरूसँग व्यवहार गर्न सक्नुभयो। जहिले पनि तपाईँ नेपालमा बसेर तपाईँले राज संस्थाको विरुद्धमा, हिन्दू राष्ट्रको विरुद्धमा 17,000 नेपाली जनता मार्नुभयो र भारतको विरुद्ध सुरुङ युद्धको कथा गर्नुभयो। जब यो देशमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष तिनै पश्चिमा र दक्षिणी शक्तिको बलमा तपाईँले लिएर आउनुभयो, अहिले तपाईँ उहाँहरूको ताबेदारी गर्नुभन्दा बाहेक अरू के गर्न सक्नु भएको छ? अघि पनि हामीले कुरा गऱ्यौँ अथवा सारा संसारले कुरा गरिराखेका छन्। यो एमसीसी, यो सामन्त गोयल अथवा अस्ति भर्खरै अपुष्ट रूपबाट एउटा कुनै मन्त्री, भारतीय मन्त्री नेपाल आएर कहाँ कसलाई के भेटेर दिल्ली फर्केर गए, यो सब गतिविधि र अहिले भर्खरै यो तुइन घटनाले नेपालीको जुन हत्या गरेका छन्, यसको बारेमा सरकारको स्ट्यान्ड खोइ। त्यसैले तपाईँ झुकेर नमस्कार गर्न जानुभएको हो। सुमधुर सम्बन्ध भनेको त बराबरीमा हुन्छ। 1955 मा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुने क्रममा राजा महेन्द्रको टाइममा यस्तै नेताहरू भएको भएदेखि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुन्थ्यो कि हुँदैन थियो, अहिले हामी विचार गर्न सक्छौँ। त्यतिखेर भारतको बलमा सोभियत सङ्घका ख्रुश्चेभले संयुक्त राष्ट्रसङ्घमा खुट्टा ठटारेर, हातले टेबल ठटारेर होइन, खुट्टा ठटारेर नेपाल भन्ने देश कहाँ छ र सदस्य चाहियो भने भारतको बलमा ख्रुश्चेभले भनेको कुरा। इन्दिरा गान्धीहरूको बलमा, किन भारतसँग त उहाँहरूको फेरि पनि उहाँहरूको त्यतिखेर पनि सैन्य गठबन्धन त थियो रुस सोभियत सङ्घसँग। त्यस कारणले गर्दाखेरि साँच्ची भन्ने हो भने त यस्तै नेता, यस्तै पात्र, यस्तै प्रवृत्ति एसडी मुनिको घरमा गएर भारतमा दाल भात खाने प्रवृत्ति र पात्रहरू भएको भए नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य त हुन्थ्यो, हुन सक्ने रहेछ। त्यसकारण नेता होइन, सबैजना दिल्लीको 12 बुँदे समझदारीका ताबेदार। अहिले तपाईँ प्रतिनिधि सभामा 165 विश्वासको मत लिने मान्छे, 2टा मान्छे मन्त्री राख्न सक्नुहुन्न। कस्तो सरकार होला? अनि यो नेपाली जनताको सरकार हो। यिनीहरूबाट राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, हाम्रो धार्मिक सम्प्रभुता, धार्मिक मान्यता, सम्प्रभुता निर्वाह त होला। लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा सार्वजनिक गर्दा त यही पार्टीको सदस्य होइन सुजाता कोइराला भन्ने मान्छे कालापानी, लिपुलेक भारतलाई लिजमा दिए पनि हुन्छ भन्ने, तिनीहरूलाई तपाईँले के कार्यवाही गर्नुभयो? त्यो राष्ट्रघात हो कि होइन? भनेपछि भारतलाई लिपुलेक, कालापानी लिजमा दिनुपर्छ भन्ने खालका नेतृत्ववर्ग अथवा केही सांसदहरू अझै पनि नेपालमा भइरहँदाखेरि अब एमसीसी जस्ता प्रोजेक्टहरूमा पनि त उनीहरूको साथ छ नि त, भरपुर सांसदहरू एकजुट भएका हुन् अपवाद बाहेक। त्यसैले हामीले कुरा गरिसक्यौँ अथवा धेरैचोटि कुरा गऱ्यौँ भन्ने लाग्छ मलाई। अहिले एमसीसी अन्तर्गतको मिलेनियम च्यालेन्ज कोअपरेसन शताब्दी चुनौती सम्झौता भनेको के भने नामले मिलेनियम च्यालेन्ज भनेको कसलाई तपाईँले चुनौती दिएको? कसको चुनौती सामना गर्नको लागि तपाईँ एमसीसी ल्याउँदै हुनुहुन्छ? नेपाललाई अथवा नेपालले कसको चुनौती सामना गर्नुपर्नेछ, कसलाई चुनौती दिनुपर्नेछ? इन्डियालाई दिनु छ, चीनलाई दिनु छ, तर तपाईँले एमसीसी अन्तर्गत
रसुवा केरुङ काठमाडौँ बुटवल हुँदै गोरखपुरसम्म जाने रेलमार्ग, गोरखपुर भने त भारत होला नि, भारतसम्म पुग्ने रेलमार्ग विद्युत प्रसारण लाइन अमेरिका र नेपालको बीचमा सम्झौता गरेका छन्। कहाँ गरेका छन्? जुन बाटोबाट तपाईले चिनिया रेल ल्याउँछु अनि चिनिया बाटो ल्याउँछु भन्नुभएको छ, अब जुन ठाउँमा अमेरिकाले विद्युत लाइन प्रसारण गर्ला, कालोपत्रे बाटो गर्ला, अनि त्यही ठाउँमा चीनले रेल ल्याउने र बाटो बनाउने कुरा गर्ने हो भनेदेखि यो देश यो शक्ति राष्ट्रको युद्ध मैदान हुन्छ कि हुँदैन? यो किन गर्नु पर्यो भने जम्मा 50 करोड डलरको लागि। यसको कारण नेपाली जनतालाई भन्नु परेन? अहिले यो मिलेनियम च्यालेन्ज नेपाली जनताको नागरिक समाजको समेत सम्झौतामा, नागरिक समाजको समेत सहमतिमा यो काम कारबाही गरेका छौँ भनेर यसमा उल्लेख छ। नागरिक समाजलाई तपाईले सोध्नुभयो एक दिन? होइन भने सरकारमा बस्नेहरू मात्रै जानकार, महान, विद्वान, अरू सरकारभन्दा बाहिरका मान्छेहरू केही पनि जान्दैनन्, केही बुझ्दैनन्, केही थाहा छैन। नेपाली जनताले त्यत्तिकै यो एमसीसी को यत्रो विरोध गरे होला। यसै कारणले यदि नेपाली जनता चाहदैन भने नेपाली जनताको इच्छा विपरीत काम कारबाही गर्ने तपाईलाई के हक छ? त्यसैले यो सरकार भारत पक्ष अथवा होली वाइन पक्ष, यो सरकार धर्मनिरपेक्ष भन्ने र क्रिश्चियनिटीको प्रभाव बढाउने, विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने, अनि नेपाली जनताले सरकारका लागि अनुमोदनै नगरेको सर्वोच्चका श्री 5ले बनाइदिएको सरकार नेपाली जनताको सरकारै होइन। भीम रावल लगायतका केही नेताहरूले एमसीसी को विरोध गर्नुभएको छ नि संसदबाटै। यो कुरा चाहिँ संघीय लोकतान्त्रिक संसदीय प्रजातन्त्रमा 94% ओमकार परिवार बस्छन् यो देशमा भनिन्छ। कम्युनिस्टहरू भनेको धर्मलाई अफिम भन्छन् भन्ने उनीहरूको सिद्धान्त हो। यही देशका 94% धर्मभीरु जनताले झन्डै 2/3 कम्युनिस्टहरूलाई प्रतिनिधि सभामा मत दिए। बुझिन्छ? सिद्धान्त बुझिन्छ? अनि संसदीय प्रजातन्त्रको संविधानबाट चुनाव जितेर आउनुभयो तपाईँ कम्युनिस्ट। यो संसदीय प्रजातन्त्रको संविधान बमोजिम होइन, सी जिनपिङको विचारधाराद्वारा पो हामी त देश चलाउँछौँ भन्नुभयो तपाईँ कम्युनिस्ट। अब तपाईँ संसदीय प्रजातन्त्र लागू गर्नुहुन्छ कि सी जिनपिङ लागू गर्नुहुन्छ? कहाँ छन् यो देशका जनता? के भनेर भोट हालेका थिए? त्यो प्रतिनिधि सभा पटक पटक विघटन भयो, जनताको अभिमत लिनै दिएन। तपाईले भोट हाल्नुहुन्थ्यो होला नि, कतै हाल्नुहुन्थ्यो होला। अनि कहिले अदालत भने, कहिले के कता भने, नेपाली जनताको अभिमत बुझ्नै पाएन। अहिले नेपाली जनता संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भन्ने कुरा सुन्न पनि चाहँदैन। अब यही अवस्थामा तपाईँ मिलेनियम च्यालेन्ज कर्पोरेसन कोअपरेसन पास गर्न लागिराख्नु भएको छ। अब लगभग 2/3 कम्युनिस्टहरू भएको पार्लियामेन्टले सी जिनपिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भनेर बीआरआई नेपाल भारत रेलवे सम्झौता, रसुवा केरुङ सम्झौता गर्नेहरूले एमसीसीमा भोट हाल्लान्। हाले भने के हाल होला? एकछिनलाई मान्नुहोस्, नहाल्लान्। नहालेदेखि 5000 मान्छे मारेको जिम्मा लिन्छु म, हेग गएँ भने ठुलो मान्छे हुन्छु भन्ने प्रचण्डहरू
र अमेरिकाले आतंककारीको सूचीमा नाम दर्ता गरे मान्छे बाबुराम भट्टराई लगायतकाहरू के होला? कहाँ हुनुहुन्छ भने खतरामा जे गर्नुहोस् तपाईँ। यो गरे पनि तपाईँको अकर्मण नेताले तपाईँ डुब्ने हो, यो गरे पनि तपाईँ अकर्मण नेताले डुब्ने हो। होइन भने एउटै बाटोमा, एउटै भूमिमा, एउटै थलोमा दुईटा शक्ति राष्ट्रलाई एमसिसीको लागि पनि तपाईँ त्यही बाटो र भूमि प्रयोग गर्न दिने, रसुवा केरुङ काठमाडौँ रेलमार्ग पनि तपाईँ चाइनालाई अनुमति दिने भनेपछि र नेपाललाई सैन्य रणनीति अन्तर्गत, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत दक्षिण एसिया घेर्ने पश्चिमी रणनीति र चीनले BRI अन्तर्गत यो पश्चिम एसिया दक्षिण एसिया घेर्ने रणनीति, त्यो दुईटाको टकरावको बिचमा तपाईँले एमसिसी किन सही गर्नुपर्छ? तपाईँले BRI किन सही गर्नुपर्छ? सही गर्नुभएको छ, अब कुन चाहिँ हो त? कम्युनिस्ट हुनुभएको छ, संसदीय प्रजातन्त्रको शपथ ग्रहण गर्नुभएको छ। संसदीय प्रजातन्त्रको शपथ ग्रहण गर्नुभएको छ। म त चिनिया विचारधाराद्वारा पो अभिप्रायित छु त, मैले कहाँ यो संविधान मान्छु भन्नुभएको छ। यो संविधान अन्तर्गत मन्त्री प्रधानमन्त्री हुनुभएको छ, यही संविधान डराउनु भएको छ। यो राज्य व्यवस्था कति बुझिन्छ भने यसकारण यो देशका नेताहरू तपाईँ जे भन्नुहुन्छ यी सबै झोलेहरू। खोइ नेता, कसलाई नेता भन्नुहुन्छ तपाईँ? केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिने कुरामा भारतका सुब्रमण्यम स्वामीले ट्विट गरेर प्रचण्डहरूलाई साथ सङ्गत गर्यो भने चिनिया प्रभुत्व बढ्छ, त्यसकारण त्यो नगर्नु भनेको किन भन्यो? मेरो देशको पार्लियामेन्टमा म कसलाई समर्थन गर्छु कि गर्दिनँ, मेरो छिमेकी देशको एउटा पार्टीको नेताले त्यो कुरा किन भन्नु पर्यो भन्ने आँट किन गर्यो? तपाईँ त्यहीँ झुक्न जानुभएको छ। तपाईँ सामन्त गोयल भन्नुहोस् कि नेपालको मानार्थ प्रधान सेनापति भारतको पनि मानार्थ प्रधान सेनापति हुन्छ, अनि नेपालको सेनापति भारतको पनि हुन्छ, भारतको सेनापति पनि नेपालको मानार्थ हुन्छ। अहिले मेरो देशको प्रधान सेनापति भारतको पनि मानार्थ प्रधान सेनापति हो। भारतकै एसएसबीले तुइन काटेर नेपाली मारिदियो, बोल्यो कोही सेना बोल्यो। यो पीडा कति बोल्ने भने के म त सधैँ भन्ने गरेको छु, कति भन्ने के अर्थ छ भनेर। र नेपाली जनताले चेत्नु परेन कस्तो राज्य प्रणाली, कस्तो राज्य व्यवस्था, कस्तो सरकार, कस्तो चलन, कस्तो प्रवृत्ति, कस्तो पात्र, कस्तो प्रणाली के गरिएछ भन्ने थाहा हुनु पर्यो। हस्, विशेष बहसमा सरिक भइदिनु भयो। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद, नमस्कार।